99% लोकसेवाको डेली राइटिङ प्र्याक्टिस 10 मिनट्स एभ्रिडे सिरिजमा यहाँलाई हार्दिक स्वागत छ, जहाँ हामी हरेक दिन बेलुका 8 बजे सोमबार, बुधबार र शनिबार बाहेक खरिदार, नासु र अधिकृत लक्षित रिटर्न पेपरका प्रश्नोत्तरहरू छलफल गर्छौं। लिखित पत्रको यस श्रृङ्खलालाई केही पहिला सुरु गरे पनि यसले निरन्तरता पाउन सकेको थिएन। पछिल्लो समय च्यानलमा लिखित पत्रको माग बढेसँगै पुनः यो सिरिज सुरु गरेका छौं। प्रायजसो लोकसेवा तयारीमा लागेका साथीहरू जीके र आइक्यूमा धेरै समय खर्चिँदा लिखित पत्रमा पासै नहुने समस्या बढ्दो छ। यसर्थ ट्युसन क्लास लिन नपाउनुभएका, उपत्यका बाहिर रहनुभएका र दूरदराजबाटै घरमै बसेर तयारी गर्न आँट्नुभएका तपाईहरूलाई लक्षित गरी यो सिरिज सुरु गरेका हौं। कापी र कलम लिएरै बस्नुहोला र भिडियोबाट भरपूर फाइदा लिनुहोला, हाम्रो अपेक्षा। अब लागौं आजको प्रश्नतर्फ। प्रश्न यस्तो छ, आर्थिक कूटनीतिको के महत्त्व रहेको छ? आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउन विद्यमान समस्याहरू पहिचान गर्दै आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउने उपायहरू प्रस्तुत गर्नुहोस्। हामीले हरेक पटक भने जस्तै लिखित पत्रमा सबैभन्दा पहिला प्रश्न स्पष्ट बुझ्नु जरुरी हुन्छ। यसरी यहाँ तीनवटा प्रसङ्गहरू आउँछन्। आर्थिक कूटनीतिको महत्त्व पहिलो कुरा, त्यस्तै गरी यसका समस्याहरू के छन् नेपालको अहिलेको केसमा, र यसलाई प्रभावकारी बनाउने उपायहरू या ती समस्याहरू समाधानका विकल्पहरू खोज्छौँ। सबैभन्दा पहिला आर्थिक कूटनीति भनेको के हो भन्नेबाट हेरौँ। मुलुकको आर्थिक हितलाई प्रवर्धन गर्ने रणनीति नै आर्थिक कूटनीति हो। भनेको आर्थिक हितलाई प्रवर्धन गर्ने रणनीति, यो पहिलो स्टेटमेन्टमा भन्यो हामी। त्यस्तै दोस्रो स्टेटमेन्टमा भन्छौँ, यसभित्र खास गरी आयात, निर्यात, अरिल, अनुदान, ऋण र लगानी, यो तीनवटा एकदमै याद गर्नुपर्छ। आयात, निर्यात, अनुदान, ऋण, लगानी अनि वाणिज्य सम्झौता र श्रम सम्झौता जस्ता सबै आर्थिक क्रियाकलापहरू यसभित्र पर्छन्। भनेको आर्थिक कूटनीतिभित्र के पर्यो? आयात, निर्यात, अनुदान, ऋण र लगानी, त्यस्तै वाणिज्य सम्झौता र श्रम सम्झौता यसभित्र परे। त्यस्तै कुनै पनि देशले आफ्नो अर्थतन्त्रको संरक्षण, विकास, प्रवर्धनका लागि अन्तर्राष्ट्रिय स्तरमा लागू गर्ने कूटनीतिक अभ्यास नै आर्थिक कूटनीति हो भनेर यो हामीले थर्ड स्टेटमेन्टमा भन्न सक्छौँ। पहिलो स्टेटमेन्टमा के भन्यो भन्दा आर्थिक हितलाई प्रवर्धन गर्ने रणनीति नै आर्थिक कूटनीति हो। दोस्रोमा यसभित्र के रहन्छ भन्दा आयात, निर्यात, अनुदान, ऋण, लगानी, वाणिज्य सम्झौता, श्रम सम्झौता जस्ता सबै आर्थिक क्रियाकलापहरू पर्छन्। र तेस्रो स्टेटमेन्टमा चाहिँ कुनै पनि देशले आफ्नो अर्थतन्त्रको संरक्षण, विकास, प्रवर्धनका लागि अन्तर्राष्ट्रिय स्तरमा लागू गर्ने कूटनीतिक अभ्यास नै आर्थिक कूटनीति हो भनिसकेपछि चौथो स्टेटमेन्टमा यसलाई हामी समअप गर्छौँ। आर्थिक कूटनीतिका द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय आयामहरू हुन्छन् र सबै उत्तिकै महत्त्वपूर्ण पनि हुन्छन् भनेर आर्थिक कूटनीतिको बारेमा केही कुराहरू यहाँ लेख्यौँ। अब हामी हेर्छौँ आर्थिक कूटनीतिको महत्त्व। आर्थिक हित प्रवर्धन र आर्थिक स्वार्थ प्रवर्धन गर्न 1 नम्बरमा, र 2 नम्बरमा विकासका लागि स्रोत परिचालन गर्न आर्थिक कूटनीतिक स्वतः महत्त्व हुन्छ। त्यस्तै गरी 3मा हेरौँ वित्तीय र प्राविधिक सहयोग, खास गरी द्विपक्षीय र बहुपक्षीय सहयोग प्राप्तिका लागि प्रयास गर्न, त्यस्तै सस्तो दरमा ऋण, सफ्ट लोन सुविधाको उपयोग गर्न, त्यस्तै वैदेशिक लगानी भित्र्याउन, त्यस्तै गैर आवासीय नेपालीहरू खास गरी डायस्पोराको स्रोत परिचालन तथा प्रभावकारिता अभिवृद्धि गर्न, र 7औंमा छ आर्थिक सम्भावना भएका क्षेत्रको विकास, खास गरी ऊर्जा, पर्यटन, हवाई क्षेत्रको विकासका लागि लगानी भित्र्याउन। यसरी सुरुका 2वटा त्यसपछिका 5वटा अत्यन्तै महत्त्वपूर्ण छन्। सुरुका 2वटा त हामीले बृहत फर्ममा भन्यौँ, आर्थिक हित प्रवर्धन गर्न, अनि दोस्रो चाहिँ विकासका लागि स्रोत परिचालन गर्न। अनि 3, 4, 5, 6, 7मा चाहिँ अघि हामीले भनेका थियौँ अनुदान, अनुदान, ऋण र अरिल। अरिल भने अत्यन्तै महत्त्वपूर्ण हुन्छ आर्थिक कूटनीतिमा। अनुदान, ऋण र लगानीका कुरा गर्छौँ। अनुदान भनेको वित्तीय र प्राविधिक सहयोग, द्विपक्षीय र बहुपक्षीय कुरा गऱ्यौँ। दोस्रोमा फेरि ऋणका कुरा गऱ्यौँ, सस्तो दरमा ऋण, सफ्ट लोन सुविधाको उपयोग गर्न, र तेस्रो, चौथो, 5औंमा चाहिँ लगानीका कुरा गर्छौँ। पहिला वैदेशिक लगानी भित्र्याउन, त्यो वैदेशिक लगानी कसको भन्दा गैर आवासीय नेपालीको पनि हुनसक्छ,
अनि अर्को चाहिँ के पनि हुनसक्छ भन्दा आर्थिक सम्भावना भएका क्षेत्रहरूको विकास गर्न अरूहरूको पनि ऊर्जा, पर्यटन र हवाई क्षेत्रको विकास गर्न प्रयोग गर्न सकिन्छ। यसरी यहाँ हामीले ग्याप राखेर पढ्नुको कारण के हो भन्दा हामीले टुक्राएर पढिरहेका छौँ। अब 8 देखि हेरौँ। 8, 9, 10, 11, 12। 8 मा व्यापार विस्तार र पहुँच बढाउन। अब वाणिज्य व्यापार पनि हेर्छ नि त आर्थिक कुटनीतिले, व्यापार विस्तार र पहुँच बढाउन। त्यस्तै विश्वव्यापीकरण तथा बजारीकरणको फाइदा पनि उठाउन, व्यापारका कुरा भयो। त्यस्तै वैदेशिक श्रमको या वैदेशिक रोजगारको सुरक्षित, मर्यादित र सहज वातावरण तयार गर्दै यसको प्रवर्धन गर्न। त्यस्तै 11 र 12 हेऱ्यौँ भने मुलुकको औद्योगिक विकासका लागि प्रविधि हस्तान्तरण गराउन। विश्वका समसामयिक मामिलाहरू, खास गरी कन्टेम्पोरेरी इस्युहरू हुन्छ नि, जलवायु परिवर्तन, आतंकवाद आदिसँग जुझ्न आवश्यक आर्थिक सहयोग तथा सूचना, विज्ञता र अनुभव आदान प्रदान गर्न आर्थिक कुटनीतिको महत्त्व रहन्छ भनेर यसरी आर्थिक कुटनीतिको महत्त्वलाई हामी सकाउन सक्छौँ। अब जाउँ हामी आर्थिक कुटनीतिका समस्याहरू नेपालको के छन् त भन्दाखेरि पहिलोमा हेरौँ, आर्थिक मुद्दाहरूमा राष्ट्रिय सहमति बन्न नसकेको भनेको राष्ट्रिय मुद्दाहरू पोलिटिकल रूपमा पनि आर्थिक मुद्दा हाम्रो के हो भनेर एकीकृत सहमति बन्न नसकेको। त्यस्तै 2 मा कमजोर समन्वय र अपनत्वको स्थिति। 3 मा हेऱ्यौँ भने कमजोर सुशासन, हाम्रो आफ्नै सुशासनको अवस्था कमजोर रहेको। 4 मा सङ्क्रमणकालीन राजनीतिक अवस्था र द्वन्द्वको व्यवस्थापन अझै भइ नसकेको, जसले गर्दा वैदेशिक लगानीहरू भित्राउन सकिरहेका छैनौँ। त्यस्तै कूटनीतिक नियोगहरूको क्षमता र स्रोत र साधनको उपलब्धता। अब 1, 2, 3, 4 चाहिँ यो हाम्रो आन्तरिक कुराहरू गरेका थियौँ भन्दै 5 देखि तलका कुराहरू चाहिँ हाम्रा कूटनीतिक नियोगहरूसँग कुरा गर्छौँ। किन भन्दा कूटनीतिक नियोगहरूले नै यो आर्थिक कूटनीति सम्बन्धी धेरै कामहरू गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी 6औँमा कूटनीतिक नियोगलाई जिम्मेवार बनाउन नसकिएको अवस्था छ। कूटनीतिक नियोगहरूले स्पष्ट रूपमा आफ्ना विचारहरू व्यक्त गर्न नसकेको अवस्था हामी विश्व मार्केटमा, विश्व बजारमा अलिकता पछाडि परिरहेको अवस्था चाहिँ छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय मञ्चहरूमा कमजोर उपस्थिति त भइहाल्यो। त्यसै 9 नम्बरमा हेऱ्यौँ भने आर्थिक सम्भावनाहरूको पर्याप्त अध्ययनको अभाव पनि रहेको छ। हामीसँग आर्थिक सम्भावनाहरू के रहन्छ, कहाँ कहाँ लगानी गर्न सकिन्छ भन्ने त्यो स्टडी राम्रोसँग नभएको स्थिति छ। त्यस्तै लगानी वातावरणमा सुधार हुन नसक्नु, लगानीको वातावरण सुधार हुन सकेको छैन। 11 मा हेऱ्यौँ भने पर्याप्त प्रचार प्रसार र सूचनाको प्रवाह हुन सकेको छैन। हाम्रो टुरिज्मको बारेमा हुनसक्छ यो कुरा। त्यसै गरी 12 मा हेऱ्यौँ भने द्विपक्षीय सम्झौताहरू, खास गरी लगानी सम्झौता, श्रम सम्झौता, व्यापार सम्झौता लगायतको ती सम्झौताहरू विस्तार हुन सकेको अवस्था छैन। यी हाम्रा कूटनीतिक समस्याहरू हुन् आर्थिक कूटनीतिक समस्याहरूमा। अब आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउने उपायहरू के हुन् त भन्दाखेरि पहिलो चाहिँ आर्थिक कूटनीतिमा परराष्ट्र मन्त्रालयको भूमिका स्पष्ट गर्ने। पहिला चाहिँ यसको भूमिका के हो भन्ने स्पष्ट गर्ने। त्यस्तै संस्थागत समन्वय हामी आफै भित्र। त्यसै गरी 3 नम्बरमा स्रोत र साधनको व्यवस्था गर्न सक्नु पर्यो। त्यस्तै 4 मा लगानीको वातावरणमा सुधार हुनु पर्यो। जब हाम्रो वातावरण सुधार हुन्छ लगानीको, अनि मात्र वैदेशिक लगानीहरू भित्रन सकिन्छ। त्यस्तै कूटनीतिक नियोगहरूको क्षमता अभिवृद्धि, अघि हामीले भनेका थियौँ कूटनीतिक नियोगको जनशक्तिलाई तालिम दिन नसकेको स्थिति छ, त्यसनीहरूको क्षमता अभिवृद्धि। त्यस्तै आर्थिक सम्बन्धका सम्भावना यकिन गरी आर्थिक कूटनीतिक सञ्चालन गर्न आर्थिक मुद्दाहरूमा आम सहमति कायम गर्ने। त्यसै गरी 7औँमा हेऱ्यौँ भने गैर आवासीय नेपालीको परिचालन गर्ने। अघि डायस्पोरामा रहेका नेपालीहरूका कुराहरू गरेका थियौँ। उनीहरूको पुँजीको, उनीहरूको अर्थको परिचालन गर्ने नीतिहरू बनाउँदै जाने। त्यस्तै कूटनीतिक नियोगहरूलाई लक्ष्य दिएर आर्थिक कूटनीति अगाडि बढाउन लगाउने। त्यस्तै 9 मा द्विपक्षीय सम्झौताहरूमा जोड दिने। अनि त्यसै गरी 10 मा अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो उपस्थिति चाहिँ प्रभावकारी बढाउँदै लिएर जाने। त्यसै 11 मा सूचना र प्रचार प्रसारमा जोड दिने। खास गरी हाम्रो भित्रको टुरिज्म सेक्टरमा विभिन्न किसिमको सम्भावना, थुप्रो सम्भावनाहरू रहेको छ। हाम्रो एकदमै भर्जिन ल्यान्डहरू छन् जहाँ विदेशी टुरिस्टहरू आएर घुम्न एकदमै मन पराउने ठाउँहरू छन्। त्यस्ता ठाउँहरूको अझै पनि एक्सप्लोर हुन सकेको छैन। र 12 मा ऊर्जा र पर्यटन क्षेत्रमा लगानी बढाउने भनेर आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउने उपायहरू यसरी यहाँनिर सकायौँ।
र अब निष्कर्षमा हामीले आर्थिक उदारीकरण र विश्वव्यापीकरण, खास गरी आर्थिक उदारीकरण र विश्वव्यापीकरणका लाभहरू अधिक रूपमा प्राप्त गर्न तथा मुलुकको आर्थिक स्वार्थ प्रवर्धन गर्न प्रभावकारी आर्थिक कूटनीति अपरिहार्य रहेको छ भनेर हामीले यसरी यहाँनिर समअप गर्न सक्छौँ। ओके, यो सँगै आजको प्रसङ्ग यहीँनिर सकाउँछौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो भेट पुनः अर्को भिडियोमा हुने नै छ।